नमस्ते। र विशेष गरी आज हामी यहाँ गङ्गामा पार्कमा साफसफाइ गर्नलाई आएको थियौँ र हाम्रो सिड्युल चाहिँ यस्तो प्रकारको छ कि आज भोलि पर्सिसम्म चाहिँ यहाँनिर गङ्गामाया पार्कलाई चाहिँ सफा गर्ने अभियान एउटा सिड्युल बनाएको थियौँ र यहाँनिर गङ्गामाया पार्कमा यसो हेर्दाखेरि यस्तो जीर्ण अवस्थामा रहेछ, यस्तो जीर्ण अवस्थामा। र यहाँनिर आपाले बनाएको जुन चाहिँ सुभाष घिसिङज्यूले जुन बनायो र उहाँको एउटा इच्छा र उहाँको एउटा विचारले बनाएको थियो यहाँनिर, र यो वरिपरिको मान्छेलाई पनि एकदमै सुविधाको लागि, टाउनबाट पनि एकदमै नजिक, र यहाँनिर यस्तो प्रकारले बनाइदिएको थियो। अहिले अब यस यो हेर्दाखेरि चाहिँ हामीलाई एकदमै दुःख लाग्यो, एकदमै दुःख लाग्यो। र जतिवटा यहाँ स्टलहरू बनाएको छ, झारपातले छोपिरहेको छ, र साथसाथमा आफूले लगाएको यो फुलहरू छ, बगनबेलीहरू, यो अरू फुलहरू छ, यसलाई पनि झारले पुरिरहेको। र यो जुन चाहिँ जिटिए चलाउने मान्छेहरूको मानसिकता चाहिँ कस्तो, र यो यहाँनिर जुन चाहिँ गङ्गामाया पार्क, यो सबैको सम्पत्ति हो, यो गोर्खाको एउटा सम्पत्ति हो। र यहाँनिर यो सात आठमा त्योभन्दा अगाडि पनि जति यो गङ्गामाया पार्क बनियो त्यति बेला यहाँनिर टुरिस्टहरू आउँथ्यो डेली, पर डे यहाँनिर 80-85 कलेक्सन हुन्थ्यो। 80-85 हजार चाहिँ यहाँनिर गङ्गामाया पार्कको यहाँनिर कलेक्ट चाहिँ 80-85 हजार डेलीको हुन्थ्यो। यो रिभेन्यू त अब यो त हाम्रो मान्छेको लागि हो नि त, हाम्रो मान्छेको सम्पत्ति हो नि त यो। यो मान्छेहरूको मानसिकता चाहिँ यहाँनिर किन बिग्रेको यस्तो प्रकारले, एकदम टाउनदेखि नजिकको यो एउटा गङ्गामाया पार्क, र यसलाई चाहिँ हामीले कहाँ के कमी छ, यो आउने जति पनि जिटिए चलाउने मान्छेहरूले यसलाई त त्यो जग्गालाई चाहिँ पुरा गर्नुपर्छ, यसलाई क्लियर गर्नुपर्छ, यसलाई राम्रो बनाउनुपर्छ, यो हाम्रो सम्पत्ति हो। र यो कटिङमा मात्रै गएर 7% सिन्टेक्समा पैसा राखेर त्यो हुँदैन, मान्छेको मानसिकता राम्रो हुनुपर्छ। मुखमा चाहिँ राम्रो, बगलीमा छुरा भन्छ नि, यो चाहिँ राम्रो हुँदैन, एकदमै राम्रो हुँदैन। र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर हामीलाई जेएनडब्ल्यू युथको भाइहरू सदर 1 सदर 2 ब्रान्चको तत्त्वधानमा, ब्रान्चको एउटा उसमा यहाँनिर यो 3 दिनको हाम्रो जुन चाहिँ सिड्युल छ, हामी यसलाई सफा गर्ने, यसलाई मजाले सफा गरेर चाहिँ हामीले अब हाम्रो सम्पत्तिलाई चाहिँ जोगाएर राख्नुपर्छ भन्ने चाहिँ हामीले सोच बनाएर चाहिँ अध्यक्षज्यूले पनि हामीलाई यही टास्क दिएको छ। र अब आज चाहिँ हामी सबैजना यहाँ आएर चाहिँ यहाँनिर सफा गर्दैछौँ। यो मुनि पऱ्यो 1 नम्बर, यहाँ अलिकति त्यहाँदेखि माथि पऱ्यो 2 नम्बर, यहाँनिर यो जुन चाहिँ सफा हामीले गर्दैछौँ यो चाहिँ 3 नम्बर पऱ्यो। र आज कतिपय अब पानीले गर्दा पनि हामीलाई डिस्टर्ब गर्यो, र अब अहिले बेलुकासम्म हामी कति सफा गर्न सक्छौँ, र अब भोलि पर्सि गरेर चाहिँ हामी पुरा यसलाई चाहिँ क्लिन गर्ने हाम्रो त्यो सोच बनाएको छौँ, विचार गरेको छौँ, र अब जति भ्याउँछौँ। र त्यसको बादमा फेरि पनि हामी रक गार्डनदेखि लिएर फेरि त्यहाँबाट फर्केर आएर जति रहन्छ यसलाई चाहिँ हामी एकदम क्लिन गर्ने, सफा गर्ने, यो सोच बनाएर चाहिँ हामीले राखेको छौँ। त्यस्तै प्रकारले चाहिँ हामीले सिड्युल पनि बनाएको छौँ।